हरु समय में नगर्दा खेरि जुन अप्ठ्यारो स्थिति सिर्जना भएको छ त्यसको बारे में ध्यानाकर्षण गर्नका लागि हामी धितोपत्र बोर्ड आउने कार्यक्रम तय गरेका थियौं। त्यही अन्तर्गत हामी आज धितोपत्र बोर्ड आयौं। हामीले धितोपत्र बोर्ड को ध्यानाकर्षण गराएका छौं। पूँजी बजार में गंभीर खालको समस्याहरू देखिरहेको छ। धितोपत्र बोर्ड नेप्सेस अर्थ मंत्रालय र अरु निकायहरूले गर्नुपर्ने कामहरू गरेका छैनन्। पूँजी बजार में चाहिँ आपूर्ति को खोलो बगाउने माग सिर्जना हुने कुनै पनि काम नगर्ने लाखौं लगानीकर्ताको अरबौं रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड अर्थ मंत्रालय नेप्से ले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठूलो आक्रोश सिर्जना हुनेछ। देश विदेश का लाखौं लगानीकर्ताले यो पूँजी बजार में लगानी गरेका छन् र यही पूँजी बजार को कारण जुन चरम डिप्रेसन आउँछ त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी शेयर बिक्री गर्न दिने बजारमा आपूर्तिको खोलो बगाउने माग सिर्जना हुने काम केही पनि नगर्ने राष्ट्र बैंकले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन् पूँजी बजारलाई मार्ने काम गरिरहेछन्। यसको परिणाम नराम्रो हुन्छ। सरकारको राजस्व उठ्दैन, लगानीकर्ताले गुमाउँछन्। भोलि सानादेखि ठूला लगानीकर्ताले पनि पूँजी बजारबाट आफूलाई चाहिएको शेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ। आज साउनको अन्तिम दिनमा पनि हामी देखिरहेछौं एकदम असजिलो अवस्था छ। दुई अर्ब हाराहारीमा चाहिँ मात्रै कारोबार भइरहेछ। यस्तो अवस्थाले भोलिको चाहिँ मङ्सिर पुसको अवस्थालाई चाहिँ कसरी इङ्गित गर्छ भन्ने कुरा भन्न अनौठो छ, के असजिलो छ। यी कुराहरू हामीले नेपाल धितोपत्र बोर्डलाई ध्यानाकर्षण गरायौं। नेपाल धितोपत्र बोर्डका अध्यक्षज्यू तपाईं कान खोलेर सुन्नुहोस्। तपाईंले समयमा काम गर्नु भएन, आफू कमिसन बटुल्ने र चाहिँ जथाभावी पैसा खाएर तपाईंले आईपीओ स्वीकृति दिने लगानीकर्ताको काम नगर्ने माग सिर्जना हुने काम केही पनि नगर्ने फिटिकै नगर्ने त्यस्तो काम गर्नुभयो भने तपाईं लगानीकर्ताहरूको लागि चाहिँ जवाफदेही बन्नुपर्ने छ। त्यतिखेर तपाईंमाथि लगानीकर्ताहरूले के एक्सन लिने छन् भन्ने कुरा त्यो परिस्थिति आएपछि देखिने छ। अहिले मैले केही पनि भन्दिन। यो कुराको मैले ध्यान आकर्षण गराएँ। नेपालको पूँजी बजार गम्भीर सङ्कटतर्फ जाँदैछ। त्यो सङ्कट समाधान गर्नको लागि तत्कालै कदम चाल्नुहोस्, तत्कालै एक्सनमा जानुहोस्, तत्कालै राहत प्याकेज ल्याउनुहोस्। भएन भने लगानीकर्ताहरू आक्रोशित भएर आउनेछन्। अहिले जति हामी आएका छौँ यो त प्रिभ्यू मात्रै हो, भोलि धेरै लगानीकर्ताहरू आउनेछन्, अहिले नआएका लगानीकर्ताहरू आउनेछन्। त्यो बेलामा तपाईँ कसरी सामना गर्नुहुन्छ तयारी अवस्थामा रहनुहोस्। मैले यति भनेर विनम्रतापूर्वक तपाईँको ध्यानाकर्षण गराएँ र आजको हाम्रो कार्यक्रम ध्यानाकर्षण गराउने कार्यक्रम लगायत हामीले चाहिँ जुन काम गर्ने भनेका थियौँ त्यो काम यहीँ सम्पन्न हुन्छ र अब हाम्रो कुनै पनि कार्यक्रम नभएको कुरा मैले यहाँ घोषणा गरेँ र हामी लगानीकर्ता हौँ, हाम्रो सीमित दायित्व छ। हामी सधैँ यस्ता कुराहरू टाउकोमा बोकेर पूँजी बजारको ठेका लिएर हामी हिँड्न सक्दैनौँ। पूँजी बजारको ठेकेदारहरू भनेको धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क हो। उहाँहरू ठेकेदारज्यूहरू तपाईँहरूले राम्रोसँग ठेका लिएर काम गरिदिनुहोस्। हामी सीमित दायित्व भएका लगानीकर्ताहरूको तर्फबाट यही आग्रह गरेँ र आजको कार्यक्रममा जो सहभागी हुनुभयो उहाँहरूलाई अलिकति राम्रोसँग जिम्मेवार र जवाफदेही भएर तपाईँहरूले काम गर्नुहोला। उहाँले हामीलाई भेटेर कुरा सुन्नु पर्दैन, उहाँले काम गरे हुन्छ। पुँजी बजारको पक्षमा, लगानीकर्ताको हितको पक्षमा गर्नुपर्ने मैले यो समयमा यो यो काम गर्छु भनेर आफैले सही गरेका हस्ताक्षर गरेका कामहरूको लिस्ट हेरेर फटाफट काम गरे हुन्छ। हामीलाई भेटिरहनु पर्दैन, अनुहार देखाउनु पनि पर्दैन, हामी कमिसन पनि दिन सक्दैनौँ, होइन। हाम्रो चाहिँ काम गरे बापत हामी कुनै पारिश्रमिक पनि दिन सक्दैनौँ। जे कर कटी हुन्छ त्यहीबाट तपाईँहरू काम चलाउनु होला। कृपया काम चाहिँ गरिदिनु। पूँजी बजार गम्भीर सङ्कटमा छ, सङ्कट समाधानको काम तपाईँले जिम्मेवार र जवाफदेही भएर गरिदिनुहोस्।
यही भन्न चाहन्छु। पुँजी बजार सुधार र विस्तारको काम गर्दा त कमिसन आउँदैन होइन, त्यो कमिसन नआउने भएर त्यो कामहरू चाहिँ अहिले हुन सकेको छैन, ढिला ढाला भइरहेछ। अरू कामहरू गर्दा त कमिसन आइहाल्छ नि, कुनै वैधानिक हुन्छन् कुनै अवैधानिक हुन्छन्, कुनै कुनै प्रकारले पनि लाभको कुराहरू त भइहाल्छ नि। त्यो भएको हुनाले उहाँले नलिनु भयो होला, कुनै अरूले लियो होला होइन, त्यो भएर कमिसन नआउने काम गरिरहनु भएको छैन, कमिसन आउने काममा ध्यान बढी दिनुभयो होला, यता भ्याउनु भएन होला। अब यता नभ्याउनु भयो भने गरिदिनुहोस् है, यो पुँजी बजारका लगानीकर्ताहरूको सवाल छ भनेर मैले ध्यान आकर्षण गराएको। अब हाम्रो कुनै विरोधको कार्यक्रम छैन, हामी कुनै विरोध चाहिँ आम हडताल ढुङ्गामुढा गर्नेवालाहरू होइन, हामी आफ्नो काम गर्नुपर्छ, हामी आफ्नो काममा व्यस्त हुन्छौँ। हामीलाई यो सधैँ पुँजी बजारको ठेक्का लिएर हिँड्ने, सधैँ अनसन गरिरहने, आन्दोलन गरिरहने, घेराउ गरिरहने हामीलाई फुर्सद पनि छैन। अब हाम्रो कुनै पनि आन्दोलनको कार्यक्रम छैन, सबै चिनेका बेसी अब यहाँ पनि तपाईँ सबै चिनेका बेसी अब हामीलाई कस्तो दिनुपर्छ नि त सबै चिनेका बेसी अब यहाँ पनि तपाईँ सबै चिनेका बेसी अब हामीलाई कस्तो दिनुपर्छ नि त जब रेगुलेटर खोलिदिएर चाहिँ त्यो पाइपले नथान्ने चाहिँ हामी पानी अथवा ग्यास पठाउने पाइपको प्रश्न होइन, कतिपय ठाउँमा त चाहिँ पाइपै फुटेर चाहिँ ब्याल भएर ध्यानाकर्षण गराउने मात्रै हो ध्यानाकर्षण गराइसकेको।